महानगरको डोजर त्यतिखेर अगाडि बढिसकेको छ। कतिचोटि भन्ने हो र तपाईँले नगरपालिकालाई नफेरि भएन? फेरि हाम्रो नगर प्रहरी गएर एक एक घरमा गएर सबैलाई यसलाई हटाउनु होला, अब चाहिँ अब हाइवे बन्न लागेको छ भनेर सबैजनालाई भनेको छ। त्यस पछाडि पनि उहाँहरूले त्यसलाई अलिक धेरै ध्यान कम दिएको देखियो। त्यो भन्ने चाहिँ यहाँहरूले भन्नु पऱ्यो, तपाईँहरूले भनेअनुसार चाहिँ जहाँ जे खाली छैन त्यो चाहिँ अब आज यतिको धेरै डुबेन्ट छ, छिटाइजना छौँ हामी। उहाँहरूलाई हामीले एक महिना अगाडि नै सूचना दिएका छौँ लिखित रूपमा, होइन? त्यस पछाडि चाहिँ फेरि हाम्रो नगर प्रहरी गएर एक एक घरमा गएर सबैलाई यसलाई हटाउनु होला, अब चाहिँ अब हाइवे बन्न लागेको छ भनेर सबैजनालाई भनेको छ। त्यस पछाडि पनि उहाँहरूले त्यसलाई अलिक धेरै ध्यान कम दिएको देखियो। त्यसपछि अस्तिको दिनमा फेरि हाम्रो युनिफर्म सहितको प्रहरी गएर सबैलाई एक एक घरमै भन्नु भएको छ। हिजो हामीले माइकिङ पनि गरेका छौँ। त्यो भएर चाहिँ अब पर्सिको दिनमा चाहिँ अब एडिबीको मिसन पनि आउँदैछ। त्यसबाट हामीले हाम्रो अहिले कुरा के हो भने एउटा टोली चाहिँ उता जामुनतिरबाट काम गर्दै आओस्, एउटा चाहिँ पोखराबाट काम गर्दै जाओस् भन्ने हिसाबले अहिले कन्ट्याक्टमा हामी त्यो कुरा गरिरहेको छौँ। त्यसो हुँदाखेरि हाम्रो जब तल ठाउँ नै तयार छैन भनेदेखि कहाँ बनाउने कुरा हो त, होइन? त्यो भएर हामी महानगरपालिकाले सडक विभागलाई र यो प्रोजेक्टलाई चाहिँ पोखरा मुङ्गेल प्रोजेक्टलाई सपोर्ट गर्नलाई आज हामी सबैको संयुक्त रूपमा स्थानीय प्रशासन, सडक विभाग, यो राजमार्गको प्रोजेक्ट, होइन, महानगरपालिका सबै जोइन्टली चाहिँ हामी यो ठाउँलाई क्लियर गर्ने अभियान सुरु गर्नेछौँ। अब इन्जिनियर साहबहरूले पोइन्ट देखाइदिनु पऱ्यो, त्यहाँ बिचमा जे चिज छ त्यसलाई चाहिँ हामी अब त्यसलाई हटाउँछौँ। हटाउँदाखेरि चाहिँ जे क्षति केही भयो भनेदेखि सम्बन्धित पक्षले नै त्यसको जान्ने कुरा हो, हामीले जवाफदेही हुने कुरा रहेन। मेयर साहबले पटक पटक कल गर्नुभएको छ, कार्यालय पनि मिटिङ राख्नुभएको थियो, होइन? सडक विभागको जुन परियोजना छ त्यो चाहिँ हिँडा जस्तो पक्षले सबै कुरो महानगर ठिक पार्दै पनि राइट अफ वे त सडक हो नि, हो उसले आफ्नो अधिकार किन होइन राइट अफ वे उहाँहरूले तोक्नु भएको छ, उहाँहरूले भन्दा टेर्नु भएन उहाँहरूले, त्यो भएको हाम्रो सहयोग चाहियो, सहयोग हाम्रो सहयोग हस्। थ्याङ्क यू सर। हेरौँ, कतिचोटि भन्ने हो र तपाईँले नगरपालिकालाई नफेरि भएन? बाबुहरूले छोराहरूले तपाईँ जस्तो छोरा नातिले गरेर खानु लाग्छ हामी यहाँ जग्गा तपाईँले त्यता राखेको भए लान्थ्यो, तपाईँले त्यो मिसिनले त्यहाँ राखिदिएको तपाईँले कति मिसिनको तेल खाए म दिन्थेँ नि त।
Tapi lah, bani gue tuh.